पहिला त
अझै प्रगाढ हुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र धेरै कुराहरू हामीसँग जोडिएर केही सकारात्मक कामहरूको बारेमा पनि सार्वजनिक गरेका छन् र केही गर्न नसकेका कामहरूको बारेमा पनि हामीलाई अवगत भएको छ। भावी दिनहरूमा हामी यी सबै कामहरूलाई व्यवस्थित गरेर अगाडि जाने जमर्को गरिरहेका छौँ। प्रारम्भिक चरण पनि भएको छ, महिना व्यतीत भएको छ, हामी बसेका छैनौँ आफ्नो तर्फबाट त्यो अनुभूति मलाई जस्तो अरूलाई पनि भएको छ यस साला भन्ने मलाई लाग्छ कि धेरै काम चाहिँ गरेको अनुभूति हामीलाई भएको छ। गर्दा गर्दै पनि जनताका आशा आकाङ्क्षाहरू अभिलाषाहरू आवश्यकताहरू धेरै भएको हुनाले केही पनि नभएको हो कि भन्ने पनि कुरा कताकता आएको होला। त्यो यही यसै गरी चाहिँ बुद्ध हुनेछ भन्ने एउटा दिन चाहन्छु, जहाँसम्म म अर्जुन ग्यारी सर मेरो गुरु पनि हो, उहाँले सधैँका कुराहरू तिरुवन्त नगरका आफ्नो भाइ गरेका कुराहरू त्यहाँ थोरै काम त भएको होला नि भन्ने कुरा सन्दर्भमा म जोड्न चाहन्छु थोरै कि तिरुवन्त नगरपालिकाको तर्फबाट जुन दिन हामी बोलेका थियौँ, म बोलेको थिएँ जनप्रतिनिधि हिसाबले, सबभन्दा पहिलो समस्या भनेको त्यो व्यवस्थित ग्रह गर्ने सडकलाई व्यवस्थित गर्ने भन्ने सन्दर्भ, त्यसलाई घनीभूत ढङ्गले अहिले अगाडि बढाएका छौँ। गाउँले देख्नुभएको छ होला कि जनताहरू यसबाट अत्यन्त उत्साहित हुनुहुन्छ। अब केही दिनमै फाउनसम्म मातृत्व महानगरपालिका त्यस्ता जीर्ण सडकहरू अनि त्यस्तो केवल गर्दा बाँकी सडक देखिने छैन र हिजो जस्तो सामान्य खालको केवल होइन कि स्ट्यान्डर्ड खालको केवल त्यसलाई चाहिँ रोलिङ नाम्ने गरी चाहिँ सभ्यसो काम हुने गरी जुन केवल गर्ने काम चाहिँ सुरुवात गरिएको छ, त्यो चाहिँ आफूलाई महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्छ। र सरसफाइका हरियाली प्रवर्धन गर्ने सन्दर्भमा धेरै कामहरू अगाडि बढाएको अनुभूति हामीलाई भएको छ। यो महत्त्वपूर्ण कार्यक्रममा म अनुरोध गर्न चाहन्छु यी लगायत यी सबै कामहरूलाई व्यवस्थित गर्न अझै पनि अहिलेसम्म केही कारणहरूले हामीलाई चाहिँ रोग्यो र अबदेखि 8 गते नै हाम्रो तिरुवन्त नगरपालिकाको नगरसभा दोस्रो नगरसभा हामी सुरु गर्दैछौँ। त्यहाँ करिब 1 दर्जन चाहिँ ऐनहरू चाहिँ पास गरेर सोसँग सम्बन्धित विषयहरूलाई हामी लिपिबद्ध गरी अगाडि बढ्नेछौँ, व्यवस्थित गरी अगाडि बढ्नेछौँ भन्ने कुरा पनि यो महत्त्वपूर्ण कार्यक्रममा अनुरोध गर्दै पुनः यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भाइ अन्त गर्छु। धन्यवाद, नमस्कार। विभिन्न सङ्घ संस्थाका प्रमुखजीहरू, सरकारी कार्यालयका प्रतिनिधिजीहरू, शिक्षा क्षेत्रका वृद्धवर्ग, औद्योगिक व्यवसाय, सञ्चार क्षेत्रका व्यक्तित्वजीहरू, ब्याङ्क फाइनेन्स प्रमुख लगायत सम्पूर्ण पार्टनरजीहरूलाई हामी निमन्त्रण गरेका थियौँ। उपस्थित सम्पूर्ण महानुभावलाई आफ्नो ठाउँमा आसन गर्नको निम्ति अनुरोध गर्छु। सँगसँगै फुटबल पिँढीका सञ्चालकजीहरू, फुटबल पिँढीसँग सम्बद्ध कर्मचारी पत्रकारजीहरूलाई पनि म आसन गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। र मैले कार्यक्रम अगाडि बढाउने क्रममा राष्ट्रिय गानलाई सुरु गर्न चाहन्छु र प्राविधिक भएर राष्ट्रिय गान सुरु गर्न अनुरोध गर्छु। धन्यवाद। यो महत्त्वपूर्ण कार्यक्रमका सभापति छु, फुटबल टुलेका आदरणीय पत्रकार आयोजक मित्रहरू, यसै गरी फुटबल महानगरपालिका सैना मैना सिद्धार्थ र लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुखजीहरू र यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका विभिन्न प्रबुद्ध व्यक्तित्वजीहरू, हामी यो कार्यक्रममा हामीलाई एउटै टेबलमा राखेर जनताले भोग्नु परेका समस्याको बारेमा र हामीले भए गरेका कामको बारेमा सार्वजनिक गर्ने गरी यो कार्यक्रम तय गर्नुभएकोमा म आफ्नो तर्फबाट हामी सबैको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु कि फुटबल टुडेको 6 औं वार्षिक उत्सवको सन्दर्भमा समेत सबैको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। फुटबल टुडेले विगतदेखि स्थापनादेखि हालसम्म जुन एउटा जनताहरूलाई सुशिक्षित गर्ने सन्दर्भमा, लोकतन्त्र समृद्धि र विकासको सन्दर्भमा खेलेको भूमिका अझै प्रगाढ हुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र धेरै कुराहरू हामीसँग जोडिएर केही सकारात्मक कामहरूको बारेमा पनि सार्वजनिक गरिएका छन् र केही गर्न नसकेका कामहरूको बारेमा पनि हामीलाई अवगत भएको छ। भावी दिनहरूमा हामी यी सबै कामहरूलाई व्यवस्थित गरेर अगाडि जाने जमर्को गरिरहेका छौँ। प्रारम्भिक चरण पनि भएको 6 महिना व्यतीत भएको छ, हामी बसेका छैनौँ आफ्नो तर्फबाट त्यो अनुभूति
मलाई जस्तो अरुलाई पनि भएको छ यो साला भन्ने मलाई लाग्छ कि धेरै काम चाहिँ गरेको अनुभूति हामीलाई भएको छ गर्दा गर्दै पनि जनताका आशा आकांक्षाहरू अभिलाषाहरू आवश्यकताहरू धेरै भएको हुनाले केही पनि नभएको हो कि भन्ने पनि कुरा कता कता आएको होला त्यो यहीँ यसै गरी चाहिँ बुद्धिर हुनेछ भन्ने एउटा दिन चाहन्छु जहाँसम्म अर्जुन ग्यावी सर मेरो गुरु पनि हो मैले चलाएका कुराहरू तिलोत्तम नगरका आफ्नो भाइ गरेका कुराहरू त्यहाँ थोरै काम त भएको होला नि भन्ने कुरा सन्दर्भमा म जोड्न चाहन्छु थोरै कि तिलोत्तम नगरपालिकाको तर्फबाट जुन दिन हामी बोलेका थियौँ म बोलेको थिएँ जनप्रतिनिधि हिसाबले सबभन्दा पहिलो समस्या भनेको त्यो व्यवस्थित ट्रेभल गर्ने सडकलाई व्यवस्थित गर्ने भन्ने सन्दर्भ त्यसलाई घरेलु ढङ्गले अहिले अगाडि बढाएका छौँ गाउँले देख्नुभयो पनि छ होला कि जनताहरू यसबाट अत्यन्तै उत्साहित पनि हुनुहुन्छ अब केही दिनमै फाउनसम्म मातृत्व नगरपालिका त्यस्ता जीर्ण सडकहरू अनि त्यस्तो ट्रेभल गर्न बाँकी सडक देखिने छैन र हिजो जस्तो सामान्य खालको ग्रेभल होइन कि अलिक स्ट्यान्डर्ड खालको ग्रेभल त्यसलाई चाहिँ रोली नाम्ने गरी चाहिँ सभ्यसो काम हुने गरी जुन ग्रेभल गर्ने काम चाहिँ सुरुवात गरिएको छ त्यो चाहिँ आफूलाई महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्छ र सरसफाइका हरियाली प्रवर्धन गर्ने सन्दर्भमा धेरै कामहरू अगाडि बढाएको अनुभूति हामीलाई भएको छ यो महत्त्वपूर्ण कार्यक्रममा म अनुरोध गर्न चाहन्छु यी लगायत सबै कामहरूलाई व्यवस्थित गर्न अझै पनि अहिलेसम्म केही कारणहरूले हामीलाई चाहिँ रोक्यो र अबदेखि 8 गते नै हाम्रो त्रिवेन्द्र नगरपालिकाको नगरसभा दोस्रो नगरसभा हामी सुरु गर्दैछौँ त्यहाँ करिब 1 दर्जन चाहिँ ऐनहरू चाहिँ पास गरेर सोसँग सम्बन्धित विषयहरूलाई हामी लिपिबद्ध गरी अगाडि बढ्नेछौँ व्यवस्थित गरी अगाडि बढ्नेछौँ भन्ने कुरा पनि यो महत्त्वपूर्ण कार्यक्रममा अनुरोध गर्दै पुनः यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भाइ अन्त गर्छु परिवार नमस्कार विभिन्न सङ्घ संस्थाका प्रवासीहरू सरकारी कार्यका प्रतिनिधिहरू शिक्षा क्षेत्रका वृद्धवर्ग औद्योगिक व्यवसायी संसार क्षेत्रका व्यक्तित्वजीहरू ब्याङ्क फाइनेन्स प्रमुख लगायत सम्पूर्ण पार्टनरहरूलाई हामी निमन्त्रण गरेका थियौँ उपस्थित हुने सम्पूर्ण ब्रान्डहरूलाई आफ्नो ठाउँमा आसन गर्नको निम्ति अनुरोध गर्छु र सँगसँगै फुटबल पिँढीका सञ्चालकजीहरू फुटबल पिँढीसँग सम्बद्ध कर्मचारी पत्रकारजीहरूलाई पनि म आसन गर्नको निम्ति अनुरोध गर्न चाहन्छु र मैले कार्यक्रम अगाडि बढाउने क्रममा राष्ट्रिय गानलाई सुरु गर्न चाहन्छु र प्राविधिक भएर राष्ट्र